तपाईहरुलाई स्वागत छ। हामी रस्किनको कुरा गर्दै थियौं। हरेक पोइन्टमा रस्किन निकाल्नको लागि त्यो रस्किन निकाल्नलाई एबल फर्मुलाको युज गरिन्छ। यहाँनिर स्पष्ट भनेको छ। हरेक पोइन्टमा रस्किनले पार्टिकुलर पोइन्टमा मात्र निकाल्न मिल्थ्यो, तर एबल फर्मुलाको युज गरेर रस्किन हरेक पोइन्टमा निकाल्न मिल्छ। यसलाई हामी के गर्छौं? लेट a naught y double dash plus a1 y dash plus a2 y equal 0 b डिफरेंशियल मतलब यहाँ बिलोंग्स टू a b डिफरेंशियल इक्वेशन phi1 phi2 लीनियर इंडिपेंडेंट सोल्यूशन जस्तै रस्किन पनि छ। यदि यो 0 आइदियो भने त्यो के हुन्छ? हाम्रो डिपेंडेंट सोल्यूशन। 0 आएन भने इंडिपेंडेंट सोल्यूशन हुन्छ। रस्किनको फर्स्ट भिडियोमा हामी हेरे थियौं। त्यस्तै रस्किन छ phi1 phi2 यहाँ y1 y2 पनि आउँछ, थीटा अल्फा पनि आउन सक्छ, बीटा अल्फा पनि आउन सक्छ, जे आउन सक्छ। a इन्टु e को पावर माइनस इंटीग्रेशन a1x by a0x इन्टु dx। अब यसमा यो पार्टिकुलर मतलब यो एनी पोइन्टमा हरेक पोइन्टमा निकाल्नको लागि एबल फर्मुलाको युज गरिन्छ। हामी हिसाबतिर पढ्दाखेरि लाग्दाखेरि अलि स्पष्ट बुझिन्छ। ल हिसाबतिर जाम। यहाँ के भनेछ? सो दैट द सोल्यूशन अफ मतलब एउटा इक्वेशन दिएछ, लिनियरली इंडिपेंडेंट छ कि छैन। त लिनियरली इंडिपेंडेंट यस्तो सोल्यूशनको मतलब सेकेंड अर्डर को मतलब चेक गर्नको लागि या त रस्किन युज गर्नु पर्यो या त एबल फर्मुला युज गर्नु पर्यो। त आज हामी एबल फर्मुला युज गर्छौं। त सोल्यूशन इक्वेशन 2y plus 2y इक्वल 0। अब यो इक्वेशन 1 मानिलिने। अब पहिला हामी यसमा रस्किन निकाल्न बेलामा तपाईलाई सीएफ निकाल्नु पर्छ, तर एबल फर्मुलाको युज गर्दा सीएफ निकाल्नु परेन, डाइरेक्ट गर्न मिल्छ। फ्रम इक्वेशन 1 कम्पेयरिङ गर्नु पर्छ। कम्पेयरिङ विथ यो इक्वेशन सँग a0x y डबल डैश प्लस a0x y1 प्लस a2 x y इक्वल 0 सँग। त a0 कुन भयो? यहाँनिर जे छ त्यो। त a0 कति भइदियो? 1 र b मतलब a1 कति भइदियो? a1 त -1 भइदियो, -2 भइदियो। ठीक छ। अब यसलाई युजिङ एबल फर्मुला युज गर्दाखेरि के हो? एबल फर्मुलाको के हो? phi1 phi2 यही न हो? यसमा phi1 phi2 मानिहाल। अब e को पावर माइनस इंटीग्रेशन a1x by a0x इन्टु dx थियो। त अब a इन्टु e को पावर माइनस a1 कति आएछ? a1 -2 a0 कति छ? 1 यहाँ dx। अब यो माइनस माइनस त यहाँनिर e को पावर यो माइनस माइनस प्लस हुन्छ 2 एक्सपोनेंशियल dx मतलब इंटीग्रेशन dx। त यो के भइदियो? e को पावर यो dx छ, केही छैन भने x। त यहाँनिर के भइदियो? phi1 phi2। अब यहाँनिर therefore phi1 phi2 does not 0 it is linearly independent solution। यो लिनियरली इंडिपेंडेंट सोल्यूशन किनकि यो 0 आएन भने त्यही लिनियरली इंडिपेंडेंट सोल्यूशन हुन्छ। यसमा के मात्र फर्मुला फरक छ। यसमा कम्पायरिङ पनि गर्नु परेन एबल फर्मुलामा, यही मात्र फरक छ। नत्र त्यो लिनियरली इंडिपेंडेंट र डिपेंडेंट निकाल्नलाई त हामीलाई के चाहियो? रस्किन चाहियो। त जुन रस्किनमा डज नोट 0 चाहियो हो, तर रस्किनबाट कन्सिस्टेन्सी एबल फर्मुला पनि निकाल्न मिल्छ। यति आयो भने यसलाई कन्सिस्टेन्सी पनि भन्न मिल्छ। एउटा अझै क्वेशन गरौँ। क्वेशन नम्बर 2 लेट y इक्वल फंक्शन phi and y इक्वल psi बी सोल्यूशन। एउटा इक्वेशन दिएछ, इक्वेशन y 2xy प्लस sin x 2y इक्वल 0 भ्यालु अफ रस्किन। रस्किन को भ्यालु निकाल्नु पर्ने हो फाइ र अल्फामा। त सोल्युसन गिभन द इक्वेशन
के दिएछ हाम्रो इक्वेसनले त इक्वेसन y1 - 2xy प्लस साइन x2y = 0 इक्वेसन 1। अब यसलाई कम्पेयरिङ गर्नु पर्यो फ्रम इक्वेसन 1 विथ comparing a0xy double dash plus a1xy single dash a2xy = 0। a1 कति छ हाम्रो त a1 त a0 त मतलब कति भयो 1। a1 कति हो त -2x माइनस a1 कति छ -2x यति त छ। अब रस्किन निकाल्नु पर्यो कुनमा अल्फा मतलब यो रस्किन फाइ र साइमा निकाल्नु पर्यो र त्यसको लागि बाइ युजिङ एबल फर्मुलाको युज गर्दाखेरि के हुन्छ रस्किन w फाइ साइ इक्वल e को पावर माइनस a1x/a0x into dx हुन्छ। त a कति भयो e माइनस a1 कति छ a1 -2x a0 कति छ त 1 dx ठीक छ। त e को पावर यो मतलब यो कन्स्ट्यान्ट हो त यसलाई बाहिरी तान्दाखेरि x dx। अब e को पावर 2 into x को पावर 2/2 यो 2 क्यान्सल हुन्छ e को पावर x को पावर 2 यो भइदियो हाम्रो रस्किन कसमा फाइ र साइमा। देयरफोर w फाइ साइ does not 0 it is linearly independent solution। ल यसरी हामी मतलब एबल फर्मुलाको युज गरेर रस्किन पनि निकाल्न सक्छौं। ल आजको लागि यति। हस्, धन्यवाद।